अब हामी हाम्रो भाइ पिटर राईबाट हामी जीवन गाई सुन्छौँ। प्रभु श्री कृष्ण नाममा सबैजना जेमसी यसरी अगाडि उभिएर आफ्नो गवाई लिने अनि परमेश्वरको तपाईँको माझमा उठ्नलाई म चाहिँ भागिने मान्छे। आज परमेश्वरले के भन्ने अब परमेश्वरको इच्छा परमेश्वरले छोड्नुहुन्न, त्यसै कारणले गर्दाखेरि म बोल्न त यसरी तपाईँको अगाडि आउँदैन, त्यही पनि मेरो अङ्कलले भन्नुभयो र मेरो जीवन गवाईको लागि छोटो तपाईँहरूलाई केही मेरो गवाई सुनाउनेछु। त्यसको अगाडि सहायता गरी सानो प्रार्थना गर्नेछु। सामर्थ्य विश्वसनीय अत्यन्त दयालु परमेश्वर पिता, म हजुरको चरणमा आउँदछु। हजुरको चरणमा आउनुभन्दा अगाडि मेरो पाप अनि मानिलिँदै आउँदछु। एउटा आज जुन आराधना बस्न सकेको लागि म हामीलाई तपाईँले वचन चढायौँ, हजुरलाई धन्यवाद प्रशंसा गऱ्यौँ। त्यसपछि तपाईँको साँच्चै मासु अनि देहमा भागीदार भइकन हामी तपाईँको भागीदार भइकन एक भइकन हामी तपाईँको साँच्चै प्रशंसा गऱ्यौँ, धन्यवाद मान्छौँ। अनि अहिले मानिसको लगाउमा जुन जीवन गवाईको लागि अङ्कलले मलाई तपाईँले अङ्कल अगुवाई दिइकन तपाईँले साँच्चै मलाई दिनुभएको छ। एउटा सुविधा म आफ्नो चाहिँ गवाईलाई साँच्चै आफ्नो साँच्चै तपाईँको वचन मुताबिक वचनअनुसार भइकन मैले साँच्चै बाँड्नु छ, सुनाउनु छ। जुन मेरो जीवन गवाईले साँच्चै एक उदाहरण भइकन साँच्चै तपाईँले हरेक अवस्थामा तपाईँले सहायता गर्ने काम, बोल्ने वचन म बोल्न आउँदैन, शुद्ध तपाईँले मेरो मुखबाट भइकन तपाईँ आफै बोली बस्नुहोस्। बिन्ती प्रार्थना गर्दै सहायता माग प्रार्थना उदारदै सुनसुन नसक्दा सुनिरहनुहोस्। हुन्छ, सबैले मेरो नाम त थाहा भएको होला। मेरो नाम पिटर राई। मेरो घर चाहिँ खासमा सङ्घर्ष भयो। अनि मेरो बाबाको नाम गन्जा राई अनि मम्मीको नाम लालकुमारी राई। अनि मेरो जुन मैले सहकार्य गरिरहेको छु, मेरो सहकार्य गरिरहने मेरो मण्डलीको नाम चाहिँ व्यत्यस्त प्रार्थना भवन, जुन चेपचेवा भन्ने छ, शिशुवाखोला गाविस पर्छ। अनि अब म त क्रिस्चियन घरानाबाट हुर्केको मान्छे हो। अब अरू अस्ति मैले अङ्कल बुवा सुनिरहेको थिएँ, उहाँले अब अरू मान्छेले भन्छन् जुन अब हिन्दू धर्मबाट आएको मान्छेले म यसरी परमेश्वरलाई पाएँ, अनि यसरी परमेश्वरकोमा आएर यसरी परमेश्वरलाई पाएँ, यस्तो दुःख थियो पहिले, यस्तो थिएँ, अनि त्यसपछि अहिले आएर आनन्द शान्ति पाएँ भन्ने कुरा गवाई बाँड्छन्। त्यस्तो हुन्छ, तर मेरो त्यस्तो छैन। त्यसै कारणले गर्दा म जति अब म आफ्नो भन्दा पनि ज्यादा मेरो मम्मी बाबाको लागि धेरै गवाई बाँड्न चाहन्छु। किनकि यहाँ परमेश्वरको वचनले भन्छ, आउनुहोस् त यूहन्ना 5 अध्यायमा 5 अध्यायको 21 पद पढिदिन्छ कसैले। मैले आफ्नो विषयमा गवाई दिए भने मेरो गवाई सत्य हुँदैन। यहाँ भन्छ परमेश्वरको वचनले, यदि मैले आफ्नै गवाई यदि तपाईँहरूलाई सुनायो भने कसैले विश्वास नलाग्न सक्छ। मैले कतिपय मान्छेले त्यो कुरालाई नेगेटिभ लिन सक्छ। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वर मैले चाहिँ आफ्नोभन्दा ज्यादा म कसरी बालकपन हुर्केँ र मेरो मम्मी बुवाले मेरो लागि कसरी
साँच्चै मेरो मम्मी बुवाद्वारा कसरी मैले परमेश्वरको महिमा गरेँ भन्ने कुरा चाहिँ मैले तपाईँको माझमा बाँड्न गइरहेको छु। अनि एउटा पद अझै पढौँ, एफएसी 5 अध्यायमा आउनुहोस्। 5 अध्यायको 21 पद पढिदिनुहोस् कसैले। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्पाऊ। हजुर, म चाहिँ अब सब सुरु गरौँ। हाम्रो अब कसरी क्रिस्चियन भयो भन्ने कुरा, जब मेरो मम्मी बुवा बिहे गरेपछि उहाँको बिहे भए पश्चात चाहिँ मेरो दिदीको जन्म भयो। मेरो दिदीको जन्म भइन्जेलसम्म चाहिँ उहाँहरू हिन्दू नै हुनुहुन्थ्यो। त्यसपछि मेरो दिदीको जन्म भएपछि जब मेरो दिदी त्यही 6-7 महिनाको हुनुहुँदा चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो। मेरो बाबा हरेक कुल त्यो पुज्ने पुजारी जस्तै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा मेरो बाबाले हरेक तरिकाले आफ्नो पितृहरू हरेक कुल पूजा गर्दा पनि नभए पश्चात चाहिँ मेरो मम्मी र बाबाले चाहिँ पहिलेदेखि नै मन परे त्यो निको हुन्छ भन्ने कुरा आएपछि चाहिँ अब गाउँघरतिर त अब बिरामीबाट निको हुन्छ अरे भन्ने सुनेपछि त जो पनि खुसी हुन्छ। त्यसै कारणले गर्दा चाहिँ मेरो दिदी अब एकदम सिकिस्त अवस्थामा पुगिसक्दा चाहिँ अब के गर्ने भन्ने कुरा आएपछि चाहिँ एक घरना थियो। उहाँ मणिप्रसाद भन्नुहुन्छ हाम्रो बाजेहरू, उहाँ जुन श्याम दाईहरू आउनु भएको थियो भन्ने सुनेको थिएँ यता होइन। उहाँ अङ्कल श्याम अङ्कल पर्छ मेरो अङ्कल, उहाँहरू एक घरमा हुनुहुन्थ्यो। अनि उहाँकोमा गएर उहाँले ग्रहण गर्नुभएछ। अनि त्यसपछि मेरो दिदी निको भयो। त्यो बाटोमा चाहिँ के हुन्थ्यो भने हामी अहिले जुन बसिरहेको छौँ त्यही हाम्रो घरै थियो। त्यो घरमा धेरै भूतहरू हुने अरे भन्नुहुन्थ्यो गाउँको मान्छेहरूले। त्यसै कारणले गर्दा चाहिँ त्यता मान्छे धेरै बसेको हुन्थेन। त्यसै कारणले हामी चाहिँ त्यही घरमा बसेको कारणले गर्दाखेरि हाम्रो दिदी धेरै बिराम भएपछि चाहिँ परमेश्वरको अनुग्रह पनि होला, परमेश्वरको इच्छा पनि त्यही थियो भएको कारणले गर्दा होला। परमेश्वर साँच्चै सब हाम्रो मम्मी बाबाले अनि दिदीले परमेश्वरलाई पाउनुभयो। त्यसपछि 2 वर्षपछि म जन्मेको। अनि त्यसपछि हामी त्यसपछि म जन्मेपछि हामी जब मेरो मम्मी बिरामी हुनुभयो। अनि मेरो मम्मी बिरामी भएपछि चाहिँ अब हामी धेरै कोसिस गऱ्यौँ, हस्पिटल गयौँ। हस्पिटल हाम्रो गाउँको हस्पिटल थियो, एउटा जिल्ला हस्पिटल, तर त्यहाँ जति धाउदा पनि निको भएन। त्यसपछि के गर्ने भन्ने कुरा भयो। अनि दिदी मण्डली हाम्रो तर एभिनेजर प्रार्थना भवन, अनि त्यसपछि उहाँहरूकोसँग हाम्रो बाले सल्लाह गरेपछि चाहिँ अब तलतिर झर्ने भन्ने कुरा भएपछि हामी बसाइ सरेको जस्तो गरेर चाहिँ तल तराईमा भइकन मेजरनी बडीको घरमा झरेको थियौँ। अनि त्यसपछि तल भइकन जब हामी बस्यौँ तल परमेश्वरको इच्छा थिएन छ होला। त्यही भएर मेरो बाबा कहिले बिरामी, कहिले म बिरामी, कहिले मेरो दिदी बिरामी हुन्थ्यो। त्यसै कारण हामी त्यहाँ एक वर्ष पुरा, सायद 1 वर्ष पुरा बस्यौँ होला। मेरो बहिनीको पनि जन्म त्यही दरबारमै भयो। हामी बसाइ सरेर गएपछि अनि फेरि हामी फर्केर आयौँ। अनि त्यसपछि तल उपचारको क्रममा जब हाम्रो मम्मी लाँदाखेरि चाहिँ मम्मीको बल्ल बिमारी चाहिँ अल्सर भएको रहेछ। अनि मात्रै थाहा भयो। अनि डक्टरले भन्नुभयो तपाईँहरू धन्न छिटाउनु भयो, लास्ट स्टेज भइसकेको रहेछ, क्यान्सर अवस्था थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। परमेश्वरको इच्छा थिएछ। त्यसपछि हामी केही नलाग्दा सबै बिरामी हुन थालेपछि मम्मी चाहिँ बिरामी नहुने तर सबै हामी 3 जना बिरामी हुने। अनि मेरो बहिनीको पनि त्यही जन्म भयो, त्यो सायद 59 सालको कुरा होला। त्यसपछि हामी फर्केर आयौँ फेरि माथि हाम्रो सँगसँगै नै फर्केर हामी सँगसँगै सेवा गर्दै आयौँ। त्यसपछि सेवा गर्दै आइसकेपछि चाहिँ अब मेरो बाबा भनेको चाहिँ अब प्राय सङ्गतिमा जानुहुन्थ्यो, 2-4 दिन हराउनुहुन्थ्यो भन्नुहुन्छ मम्मीले। अनि मेरो मम्मीलाई अब खिन्नता धेरै भएपछि चाहिँ हाम्रो त्यो समय धेरै ठुलो अनिकाल आयो। अब मेरो जीवनमा भएको मलाई त त्यति अब महसुस त भएन, तर मेरो मम्मी बाबाको पीडा देखेर मलाई पनि महसुस लाग्यो। आजभोलि म महसुस गर्दैछु धेरै ठुलो निकाल आयो कि हामी जति धेरै त्यहाँ खेतीपाती गर्थ्यौँ तर पनि हामीलाई खानाले पुग्थेन। कहिले पनि हामीले त्यत्रो उब्जाउ गरेको हाम्रो अन्न बच्दैन थियो, कहिले हुन्थेन। त्यसै कारणले गर्दा चाहिँ हामी अब धेरै दुःख, खानेमा दुःख, अब के गर्ने भन्ने कुरा हो। अब हरेक मम्मी बाबा, म बाबा त घरमा हुनुहुन्न थियो, मम्मीले टार्नु पर्थ्यो घरको हरेक समस्या। अनि त्यसपछि टार्नु पर्दाखेरि चाहिँ मेरो मम्मी अब धेरै त्यो बिरामी त्यस्तै, अनि त्यसपछि उहाँको रोग सँगसँगै पनि अब उहाँले दुःख गर्नु पर्थ्यो। त्यसै कारणले मेरो दिदी सँगसँगै साथमा काम गर्नुहुन्थ्यो। म भने अब सक्छ के जहिले नि अब के गर्ने, अब
स्कुल गयो राति फर्किने जहिले कुटाइ खायो त्यही अब जहिले ढिलो आउने अनि त्यसपछि हामीले अब हरेक अब गरेपछि चाहिँ मैले त्यसपछि अहिले आएर महसुस गर्दैछु कि परिवारमा एकता यदि भइएन भने चाहिँ आशिष गुम्दो रहेछ भन्नुहुन्थ्यो मेरो मम्मीले। अहिले आएर म पनि महसुस गर्दैछु किनकि त्यति बेला धेरै दुःख पाएको थियौँ हामीले, खानलाई केही हुन्थेन, हामीसँग हुन्थेन। हामी तरुल भन्छ, त्यो फुल तरुल भन्छ, यतातिर के भन्छ थाहा भएन तपाईँहरूकोतिर, तर त्यो तरुलको पुरा मुन्टा आइसकेको हुन्छ क्या। त्यो आएको बेला पानी हुन्छ, त्यसको स्वाद नै अर्कै हुन्छ क्या। अनि त्यस्तो खोज्दै अर्काको बारीतिर, आफ्नो फोपा भन्थ्यो, बाजे भन्थ्यो, उहाँहरूको बारीतिर गएर त्यस्तो खाँदै अनि स्याहाकाई गर्थ्यौँ। एउटा हाम्रो स्याहार भर्खर टेबल स्थान बनायो, कति खुसीको कुरा हुन्थ्यो हामीलाई। अनि बल्ल हामी सन्डे स्कुलमा जान्थ्यौँ। मेरो मम्मी र बाबाले चाहिँ सन्डे स्कुल अरू केही गर्न लाउनु हुन्थेन, सन्डे स्कुल जा अनि त्यसपछि स्कुलमा जा, त्यति दुईवटा काम गर्नु पर्थ्यो मैले। अनि अब हामी छोराछोरीले चाहिँ मेरो छोराछोरी सन्डे स्कुल जाओस् र एउटा कुरा अनि सन्डे स्कुल जाओस् अनि स्कुल जाओस्, बाँकी उब्रेको काम गरोस्। अनि त्यसपछि अब स्कुल त गइन्थ्यो आइन्थ्यो, अब कति अब चर्चा गरिन्थ्यो। अब त्यो समयमा आफ्नो साथीहरू पनि सङ्कटले मान्छेलाई बिगार्ने रहेछ, त्यही भएर कहिलेकाहीँ बाबाको पर्सबाट मैले पैसा छोड्थेँ। अनि अब थाहा भएपछि त बाबाले त कराउनुहुन्थ्यो, तर मेरो बाबाले चाहिँ आएर अब मम्मीलाई सुनाउनुहुन्थ्यो, दुईजना घरमा गाली गर्नुहुन्थ्यो। अनि मेरो बाबा चाहिँ के गर्नुहुन्थ्यो भने अब बाबाले मैले चोरेको कारणले गर्दाखेरि बाबाले भन्नुहुन्थ्यो प्रस्थान 20 अध्याय पल्टा भन्नुहुन्थ्यो। अनि सबै आउनुहोस् त, मैले अब मेरो बाबाले त्यो वचन पल्टा भन्नुहुन्थ्यो, अनि मैले पल्टाएँ। अनि पढ भन्नुहुन्थ्यो। जब मैले प्रस्थान 20को 15 होला सायद, पढिदिनुहोस् त। तिमीले चोरी नगर्नु। त्यसपछि परमेश्वरको वचनले के भन्छ तिमीलाई, किन तिमी चोर्छौ भन्ने कुरा गर्नुहुन्थ्यो। परमेश्वर जहिले मेरो बाबाले चाहिँ के गर्नुहुन्थ्यो भने परमेश्वरको वचन देखाउनुहुन्थ्यो जहिले नै, हरेक कुरामा परमेश्वरको वचन। अनि परमेश्वरको वचनले के भन्छ तिमीलाई, किन यस्तो गर्छौ भनेर कराउनुहुन्थ्यो जहिले। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो अनि त्यसपछि त्यसै हुँदै पनि हाम्रो फ्यामिली प्रेयर हुन्थ्यो। अनि म धेरै निन्द्रा लाग्ने, अहिले पनि मलाई निन्द्रा लाग्छ, म धेरै निदाउँथेँ सेवाकाईमा। त्यही भएर मलाई नाइटको सेवामा म खासै जान्थिनँ, मम्मी बाबाले पठाउनुहुन्थेन। अब जताततै सुतिहाल्ने, अब के गर्ने। त्यसपछि मम्मीले बाबाले कहिले पठाउनुहुन्थेन। अनि त्यसपछि हाम्रो घरमा चाहिँ अनिवार्य के भन्छ पारिवारिक सेवाकाई हुन्थ्यो। नभए पनि जसरी भए पनि कराएर हुन्छ कि हामीलाई के गरेर हुन्छ, अब सेवाकाई गर्नु छ, एउटा पढ्नु छ, हाम्रो होमवर्क गर, अनि सेवाकाईमा बस्छ, निन्दा लागेपछि भन्नुहुन्थ्यो। अनि त्यसपछि सेवाकाईमा बस्नु पर्थ्यो, पारिवारिक सेवाकाईमा। अनि त्यसपछि बस्नु पर्थ्यो। अनि अब राति हुन्थ्यो, क्लास चाहिँ थाकेर हुन्छ, काम त गरेको हुँदैन होइन, खेलेर थाकेको हुन्छ, कता पुगेको हुन्छ, कहाँ पुगेको हुन्छ, स्कुलदेखि कुन ठाउँ पुगिसकेको हुन्छ। अनि थाकेर हुन्छ बिचरा। जब म अब सेवाकाईमा बस्छु, निन्द्रा लाग्छ, प्रार्थना गर्नुहुन्छ बाबाले होइन। अनि हाम्रो खाटमा बसेर, अब पहिले हाम्रो चाहिँ सानो कोठा छ, 3टा खाट हालेको थियो, त्यही भएर हाम्रो बेड हालेको थियो, त्यही भएर स्पेस नभएकोले हामी बेडमै बसेर स्या गर्थ्यौँ। सुरुमा एउटै रुममा सबैजना, एउटै रुममा 3टा बेडमा सबैजना त्यही मिलेर सुत्यौँ। अनि पछि आएर फेरि यता मम्मी बाबा यता किचनमा सुत्नु थाल्छन्, त्यो अलिक सानो भएकोले त्यसपछि हामी त्यहाँ चाहिँ अब बेडमा स्याहाकाई गर्नुपर्ने भयो। अब त्यसपछि त मेरो बेडमा भएर म स्याहाकाई गर्दै, म अब प्रार्थनामा थिएँ। अब प्रार्थना त बाबाले लामो गर्नुहुन्छ, मलाई त कहिले लामो गर्नु आएन प्रार्थना होइन। अब प्रार्थना लामो गर्नुभयो। अब त के, अब म निन्द्रा पुरा झुलिरहन्थेँ। एकचोटि के भएर मेरो हात खाट मेरो बेडभन्दा बाहिर भएछ, म त तानो गरेर गएको झन्। मेरो सबै हाँस्नुभयो। अब म के भन्ने, हाँस्ने कि रुल्यो त्यो। त्यसो बाबाले कराउनुहुन्छ भने डर जस्तै। अब त्यति बेला चाहिँ धेरै बाबाले कराउनुहुन्थ्यो। अब त्यो भएर डर चाहिँ हुन्थ्यो है मलाई, जति मैले गल्ती गरेँ पनि मलाई डर चाहिँ हुन्थ्यो। किनकि अब धेरै कुटाइ खाएकोले पनि मलाई सायद होइन। अब परमेश्वरको हरेक वचनद्वारा चाहिँ मलाई सम्झाउनुहुन्थ्यो क्या बाबाले। अनि डर पनि हुन्थ्यो, अब के भन्ने म त अब ताना मारेर म त झर्छु। अनि त्यसपछि अब म चुप खाएर सबै दिदी पनि हाँस्नुहुन्छ, अब बहिनी पनि हाँस्छे।
अनि मञ्च बोलेर है बाबा हाँस्दै प्रार्थना गर्नु अनि सकेपछि सबै एकचोटि गल्ल हाँस्यौँ। अनि अब देख्यो अब सेवा निधाएपछि कस्तो हुन्छ भनेर परिणाम देख्यौ नि भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले तिमीलाई साथ दिनु भन्नुहुन्थ्यो। फेरि अर्कोचोटि पनि हाम्रो बसको प्रार्थना थियो बिहानै। अब हाम्रो परिवारमा चाहिँ फ्यामिलीमा चाहिँ मन्थमा एकचोटि हुन्थ्यो उपवास सेवाकै। त्यो चाहिँ सोमबारको बिहान हुन्थ्यो। त्यस्तै अब त्यति बेला त किचनमा गर्थ्यौँ, उता किचनमा चाहिँ स्पेस ठुलो छ। अनि त्यही भएर म चाहिँ फेरि बेडमा बस्छु क्या जाडो समयमा। अनि फेरि त्यस्तै उठाउनु भएर झर्छु फेरि त्यो सिलौटो हुन्छ ढुङ्गाको होइन, त्यो ढुङ्गा उठाएको भएर चाहिँ यत्रो ढुलकोटी गयो। के भन्ने मैले फेरि म त अब त्यति बेला त म त अब के भन्नु अब बाबाले कराउँछ होला भन्नु त्यस्तै डर। त्यही भने अब त्यस्तै बित्दै गयो सेवाकै हाम्रो होइन। अब धेरै हुन्थ्यो जसरी भए पनि हाम्रो फ्यामिली प्रे हुन्थ्यो। अनि पछि आएर धरान सेवा जानुभयो हाम्रो बाबा। अनि मलाई एउटा गिटार ल्याइदिनु भएको थियो, कति खुसी लाग्थ्यो। किनकि मलाई कति गिटार बजाउँथेँ। हाम्रो सेवाघरमा एउटा मात्रै गिटार हुन्थ्यो, अङ्कलको साथमा हुन्थ्यो। रमेश काका हुनुहुन्छ, मेरो बाबा चाहिँ जेठो अनि माइला काका हुनुहुन्छ, कान्छा काका हुनुहुन्छ। कान्छा काका त अस्ति बित्नुभयो, परशुर ठ्याइ लानुभयो। अनि त्यसको कान्छा काका चाहिँ म्युजिसियन, सबै गीत ह्यान्डल गर्नुहुन्छ सबै सेवाको। अनि त्यसपछि अब मन सिक्न मौका पाएँ अलिअलि गिटार, जहाँसम्म कि अहिले जति बच्चामा मैले सिकेको थिएँ त्यति गिटार बजाउन पनि त्यहाँदेखि मलाई आउँदैन अहिले पनि। किनकि के कहिले इच्छै नभएर नसिक्यो कि क्या आफैलाई नि अहिले पछुतो लागिरहेछ। अनि अब त्यसरी नै सेवाकाई जहिले हुन्थ्यो हाम्रोमा। अनि यो सन्डे हुन्छ हाम्रोमा उपासना चाहिँ। त्यही भएर आराधना चाहिँ सन्डे हुन्छ। त्यही भएर सन्डेको बिहान आराधना धन्यवाद चढाउनु सबले। बाबाले एउटा वचन निकालिकन सबैले आराधना चढाउँथ्यौँ। त्यसपछि प्रार्थनाको दिन प्रार्थनाको सेवाकाई हुन्थ्यो हाम्रो मङ्गलबार भएकोले हामी बिहान हुन्छ। त्यही भएर हामी प्रार्थनाको सेवा चाहिँ गर्थेनौँ कहिले नि। अनि त्यही उपवास सेवा भयो। अनि त्यसपछि अनि त्यसरी हाम्रो पारिवारिक सेवाकाई चल्दै गयो, हुर्किँदै गयौँ हामी पनि। हाम्रो मम्मी बाबा सन्डे स्कुल गयो, सन्डे स्कुलमा पनि राम्रै हुन्थ्यो। अब सन्डे स्कुलमा जान्थ्यौँ आउँथ्यौँ, फेरि त्यही अब टिभी हेर्न जान्थ्यौँ होइन। अब त्यहाँदेखि पल्लो घरमा अब आफ्नै विश्वासीको घरमा टिभी छ, अब के गर्ने हेर्न जानु मन लाग्छ सानो बच्चामा। अब अहिले पो अब एकचोटि रोकेपछि त गइन्थेन होला। अब हेर्नु मन लाग्ने गयो, फेरि टिभी हेऱ्यो। फेरि तिमीलाई टिभी हेर्न कसले भन्यो भन्छ, पर्सिको पछिमा कहाँ लेखेको झिगाझी भन्ने घरमा बेलुका गएपछि त अब फेरि सुरु भइहाल्यो के गर्ने हो। त्यसपछि अबदेखि हेर्दिनँ भने फेरि पस्ताव गर भन्नुहुन्थ्यो। फेरि पस्ताव गरेँ म अबदेखि प्रभु हेर्न जानिनँ भन्थेँ। फेरि गइहाल्यो होइन के गर्ने बच्चामा। अब अहिलेमा त होइन अहिले त सायद गइँदैन पनि होइन। किन अहिले त हरेक जमाना पनि छ नि त। अनि मोबाइल पनि हुन्थेन। त्यसै कारण त्यस्तै हुँदै हुर्किँदै गइयो। अनि हाम्रो मण्डलीमा पनि धेरै बढ्दै गयो विश्वासहरू पनि। मेरो बाबा चाहिँ उहाँ अब बेसिसाको ह्यान्डल गर्नुहुन्छ। डोल अङ्कल जस्तै डोल अङ्कलले जिम्मा लिनुभएको छ, त्यस्तै हाम्रो बाबाले पनि जिम्मा लिनुभएको छ। त्यही भएर नमुना भन हरेक कुरा नमुना भन भनेर सम्झाउनुहुन्छ। अनि मलाई एउटा जुन दुईवटा उदाहरण दिनुहुन्थ्यो जहिले नि। एउटा अब्राहमको जुन इसाकलाई बलि चढाउन लगेको कुरा जहिले त्यो उदाहरण दिनुहुन्थ्यो भने एउटा बुढापुत्रको दिनुहुन्थ्यो। अनि मेरो बाबा मेरो लागि कति हृदय प्रार्थना गर्नुहुन्थ्यो। म भने अब त्यति बेला बुझ्दिनँ, बच्चा थिएँ, मलाई खेल्नु पाए पनि अब रमाउनु पाएँ भने अब कहिले झन् नगर भने झन् त्यही गर्नु मलाई नै। अनि त्यही पनि मेरो बाबा मम्मीले धेरै हाम्रो लागि प्रार्थना गर्नुभयो, हाम्रो लागि धेरै मेहनत गर्नुभयो। त्यही म जब म त्यो सानो जब ग्रहण नगरिन्जेल चाहिँ मैले वचन सुनेको थिएँ। ग्रहण नगरिन्जेल चाहिँ आफ्नो बाबा मम्मीको विश्वासले आफ्नो छोराछोरी बाँच्छ भन्ने चाहिँ सुनेको थिएँ। मैले वचन कहाँ छ त्यो मलाई थाहा भएन, तर त्यो सुनेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब छोरा अब ग्रहण गर्नुपर्छ ठुलो भइस भन्ने कुरा आएपछि चाहिँ मलाई डर लाग्थ्यो। अब ग्रहण गऱ्यो भने त आफ्नो विश्वासले बाँच्नुपर्छ, आफ्नो विश्वासले बाँच्नु त अब म त सक्दिनँ। किनकि अब म त अब आफ्नो खालि अब रमाउनेतिर डुल्नेतिर मात्रै अब ध्यान
त्यसपछि त के गर्ने अब त्यही पनि हेरौँ अब प्रार्थना गरिदिनु भन्दै गएँ अब नेसनल सेवा आउन लाग्यो। अनि नेसनल सेवा आउन लाग्यो के गर्ने अनि यो वर्ष गरिनँ मैले, अब ठिक छ यो वर्ष चाहिँ गर्दिनँ भन्ने कुरा हो। अनि अलिक वचन बुझ्छु नि त बाबा, वचन बुझेपछि चाहिँ म अब ग्रहण गर्छु भन्ने कुरा भयो। हुन्छ प्रार्थना गरिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि म फेरि अनि त्यसपछि म धेरै अब के गर्ने आफ्नो विश्वासले बाँच्नुपर्ने, अब सक्छु कि सक्दिनँ भन्ने हुन्छ। अब पाप गरेर फेरि पापको बारी बोक्न नसक्ने हो कि भन्ने डर थियो। अब त्यही भएर कारणले म जब म त्यसपछि चाहिँ पछि आएर त्यो 67 सालमा मैले ग्रहण गरेँ। त्यसपछि अलिकति अब ग्रहण गर्नुभन्दा अगाडि चाहिँ मैले सायद परमेश्वरले आफ्नो बाबुआमाको विश्वासद्वारा साँच्चै उहाँले मलाई नि परमेश्वरले दर्शन दिनुभएको जस्तो लाग्यो। किनकि अब म जब त्यति ग्रहण गर्नुभन्दा अगाडि चाहिँ एउटा मैले सपना देखेको थिएँ। त्यो सपना चाहिँ म धेरै निधाउँथेँ क्या, धेरै निधाउँथेँ। अब त्यस्तै कहिले डुब्ने कहिले के हुने होइन सेवामा। त्यही कारणले मैले एउटा सानो सपना देखेको थिएँ। त्यो सपनामा चाहिँ एउटा आगमन भएको थियो। त्यो आगमन भएको चाहिँ अब आगमन भएको थियो। अनि त्यो परमेश्वर येशू क्रिस्ट कुन पहाडबाट पो जानुभएको थियो स्वर्ग अङ्कल? त्यही पहाड नाम भन्थ्यो, त्यो नाम ठ्याक्कै मैले बुझ्थेँ है। 11 पढिदिनुहोस् त कसैले दया गरिकन। अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिन्छौ? तिमीहरूको बिचबाट स्वर्गमा उठाइन हुने यही येशू नै यही प्रकारले आउनुहुन्छ, जसले उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीले देख्यौ। 12 को जैतुन डाँडा भन्ने हो। जैतुन डाँडा भन्ने ठाउँमा चाहिँ ठ्याक्कै त्यो ठाउँबाट स्वर्ग जानुपर्ने भन्नुभयो। अब म चाहिँ तल खोला, हाम्रो सागर चाहिँ खोलाको छेउमा छ, पुरै चेपमै छ। त्यही भएर सायद चेप्चा नाम राख्यो होला। पुरै तल छ खोलाको किनारमा, त्यहाँदेखि माथि जानुपर्ने। त्यो डाँडाबाट चाहिँ स्वर्ग जानुपर्ने रे भनेर सुने। त्यहाँ बाबाले सोधेको त्यसो भन्नु। अनि त्यसपछि म यसरी हिँड्दै गएँ। अनि त्यसपछि त्यहाँ होइन, त्यो पहिलो मेरो सपना चाहिँ मैले बाबाले भन्नुभयो आगमन भयो परमेश्वरको भन्नुभयो हो र। अनि म चाहिँ जानु कि नजानु भने होइन, मैले सोधेँ बाबाले भन्नुभयो तिमी धेरै निधाउँछस् त नजा, अहिले अझै सेवाकाई गर्नुपर्छ भन्नुहुन्छ। त्यसपछि मलाई तनाव लाग्यो, गर्ने म त छोडिनै भयो भने डर लाग्यो। त्यसपछि चाहिँ मेरो अलिकति निन्द हरायो क्या। त्यो परमेश्वरको सायद दर्शनै होला जहाँसम्म मलाई लाग्छ अहिले आएर म महसुस गर्दैछु। त्यसपछि चाहिँ म सेवाकाईमा अलिक निधाउन छोडेँ। त्यसपछि अलिकति मलाई निन्दाले छोड्यो। त्यसपछि चाहिँ म त सेवाकाईमा त्यसपछि चाहिँ अलिक सेवा गर्न थालेँ। त्यसपछि फेरि अर्कोचोटि मैले सपना देखेँ। त्यो सपना चाहिँ फेरि मेरो ब्याड लक होला सायद। अब मैले अझै परमेश्वरमा बनिनु पर्ने थियो होला सायद। त्यही भएर मैले एउटा सपना देखेको थिएँ। त्यो सपना चाहिँ परमेश्वरको आगमनै भएको थियो। तर त्यो सपना हुँदा त्यही जैतुन डाँडै जानुपर्ने, डाँडा हिँड्नुपर्ने। एउटा घरना चाहिँ त्यो आफूले बिहे गरेको थियो। त्यो घरनाहरू चाहिँ त्यो परमेश्वरको वचनमा भन्छ नि, दुईजना जातो पिरिरहेको हुन्छ, एकजना उठाइन्छ एकजनालाई छोडिन्छ भन्ने कुरा। अनि तिनीहरू खेलिरहेको थियो। अब त्यो उनीहरू आफ्नै इच्छाले बिहे गरेको कारणले गर्दा चाहिँ उनीहरू परमेश्वरमा योग्य नदेखेको जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यही भएर उनीहरू चाहिँ हेरे तल डाँडाबाट तल थियो, तिनीहरू घर तल हेरे। उनीहरू चाहिँ खेलिरहेको उसको नानीहरूलाई खेलाउँदै दुईजना बसिरहेको थियो। उनीहरू चाहिँ आफै बिहे गरेर त्यस्तो नगएको होला नि है भन्ने भयो। त्यसपछि हामी गयौँ डाँडामा। त्यो डाँडामा पुग्ने बित्तिकै मलाई याद आयो, बाबा मसँग त बाइबल छैन, ला मसँग बाइबल कसरी स्वर्ग जाने भन्ने भयो। ला त्यसपछि त मलाई कस्तो धेरै कस्तो लाग्यो। अनि सँग बिउजे म त सपनामा रहेछ। अनि त्यसको धन्न हे प्रभु धन्यवाद, म सपनामा रहेछ भन्दै हो क्या। त्यसपछि होइन अब विवाहमा भएको त म त छोडिन्थेँ। अब छोडे हुन्थ्यो, किनकि मसँग बाइबल थिएन। त्यसको मतलब मसँग वचन थिएन। अब मैले त्यसपछि थाहा पाएँ। त्यसपछि फेरि बाइबल पढ्न थालेँ। अब ग्रन्थ त्यति बेला त सानो थिएँ। बाबा मम्मीको विश्वास धेरै मलाई साँच्चै धेरै मलाई
विश्वासमा बढ्न चाहिँ सिकायो है। तर त्यो अहिले जब मैले आफूले ग्रहण गरेपछि चाहिँ मसँग शून्य भयो क्या वचन चाहिँ, किनकि आफ्नो के हुन्छ दुर्बलता, आफ्नो के आफ्नो परमेश्वरको इच्छा भन्दा पनि ज्यादा आफ्नो इच्छा खोजेको कारणले जस्तो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ मेरो बाबाले जब हरेक कुरामा अब छोरा तिमी यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो, अब तिमी अब जिम्मेवारीको छोरा भइसकेपछि तिमीलाई त्यही नजरले मान्छेले हेर्छन्, त्यही भएर तिम्रो बाबा मम्मीले भनेको तिम्रो बाबा मम्मीको हरेक अब इच्छा पनि तिमीले पुरा गर्नुपर्छ र परमेश्वरको इच्छा पनि हेर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो बाबाले जहिले अब्रामको त्यो अब्रामले जब आफ्नो यो अब्रामले चाहिँ जब आफ्नो इसाकलाई जब त्यो बलिदान चढाउन चाहिँ परमेश्वरको बोलावट आउँछ, त्यो बोलावट आएको कुरा चाहिँ जहिले बताउनुहुन्थ्यो मलाई। अनि एउटा कुरा याद छ, हामीले बत्तिसमा हामीले त्यो उपवासमा एउटा वचन पढ्थ्यौँ जहिले, यशाया 58 अध्यायको 58को 6-7 पढ्थ्यौँ। यो वचन चाहिँ मलाई याद छ किनकि हामी जहिले पढिरहेको हुन्थ्यौँ क्या उसमा, त्यही भएर पढिदिनुहोस् न कसैले। दुष्टताका बन्धनहरू फुकाउनु, हजुर, गाह्रो भारीहरू खोलिदिनु, हजुर, पिचोमा परेकाहरूलाई मुक्त गरिदिनु, हजुर, र तिनीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास छैन। र भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु, तिमीले फालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, नाङ्गोलाई देख्दा तिनीहरूले त्यसलाई ढाकिदिनु, र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास छैन। र जब उहाँले हाम्रो घरमा उपवास सघाइ हुन्थ्यो जहिले नि, मन्थमा एकचोटि हुन्थ्यो सोमबारको दिन, अनि जहाँ गए पनि आइपुग्नु पर्थ्यो। यो वचन मलाई धेरै जहिले याद हुन्छ। अनि यर्मिया 33:3 अनि मलाई पुकार म तिमीलाई तिम्रो गहिरो गुप्त कुराहरू सिकाउने छु भन्ने कुरा प्रार्थनाको त्यो उपवास गर्दा वचन देखाउनुहुन्थ्यो बाबाले। अनि जब म जहाँसुकै हामी जहाँसुकै हाम्रो परिवार होस्, मेरो बाबा जहाँ काममा जानुहुन्छ या कहाँ हुनुहुन्छ, त्यही पनि म अब मेरो मम्मी मेरो दिदी कहिले कता हुन्छन्, तै पनि हाम्रो उपवासको शाखामा चाहिँ जसरी आइपुग्नु पर्ने हुन्थ्यो। किनकि हाम्रो मम्मी बाबाले हाम्रो घरमा उपवास शाखाइ हुनुपर्छ, शाखाइ हाम्रो घरबाट सुरु हुनुपर्छ, अनि मात्रै मण्डलीमा शाखाइ गर्न सकिन्छ भन्नुहुन्थ्यो। जब शाखाइ नै मण्डलीबाट आफ्नो घरबाट सुरु गऱ्यो भने चाहिँ मण्डली जब आफ्नो घरबाट सुरु गऱ्यो त्यो अनुसार हामीले पनि झन् योग्यको हुन्छ भन्नुहुन्थ्यो। त्यसै कारणले गर्दा हामी चाहिँ सानैदेखि उहाँले हामीलाई हरेक कुरामा परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनमाथि हरेक परमेश्वरको वचनको कुरा मात्रै ल्याउनुहुन्थ्यो। हामीलाई कहिले बिना व्यर्थको कुरा लिएर कराउनुहुन्थेन मम्मी बाबाले। त्यसै कारणले गर्दा जब म ग्रहण गरे पश्चात चाहिँ धेरै मेरो बाबा खुसी हुनुभयो। अब मेरो छोराले साँच्चीकै परमेश्वरको वचन बुझेको रहेछ भनेर भन्नुभयो। अब मलाई परमेश्वरको वचन त थाहै भएन होइन, अब थाहा छैन, म त क्रिस्चियन जो घरमा हुर्केको भन्ने मात्रै नामको अब के अन्य अब मलाई अब हाम्रो सन्डे स्कुलमा चाहिँ जो भर्सको कम्पिटिसन हुन्थ्यो, अब त्यही पनि भर्स रट्थे त्यो रट्नु मात्रै रहेछ। अहिले अब रट्यो अब त्यो कम्पिटिसन भरिलाई पुग्ने रहेछ, त्यहाँदेखि चाहिँ थाहा छैन होइन। त्यसपछि बिर्सिने सबै, अब के गर्ने। त्यसपछि जति कण्ठ गऱ्यो कम्पिटिसनलाई हुने ठिक्क। अनि त्यो 1 हप्ता कम्पिटिसन हुन्थ्यो, 1 हप्ता अगाडि हुन्थ्यो, अब यो दिनै भने तोक्यो हुन्थ्यो। अनि त्यो दिनसम्म चाहिँ रटेको त्यसपछि छैन, त्यो सक्यो। कम्पिटिसन सकेपछि फर्स्ट सेकेन्ड थर्ड को हुने भयो, पुरस्कार लियो सक्यो। त्यसपछि वचन त छैन आफ्नो दिमागमा त अब त्यत्रो रटेको। त्यसमा मैले रटेको थिएँ त बस 1 अध्याय 2 अध्याय 3 अध्याय रटेको थिएँ। अहिले एउटा पनि आउँदैन सायद, मलाई कसैले सोध्यो भने। त्यसै कारणले गर्दा चाहिँ म धेरै आफ्नो विश्वासद्वारा चाहिँ धेरै मैले महसुस गरेँ कि आफ्नो मम्मी बाबाको विश्वासद्वारा धेरै मैले साँच्चै परमेश्वरमा चाहिँ बढ्न सिकायो। त्यही पनि मैले धेरै कुरा पनि सिकेँ, किनकि मेरो बाबा जहाँ पनि हुनुहुन्छ, यति काममा धेरै टाढा जानुहुन्छ, जस्तै पनि 12-1 बजे भए पनि हाम्रो घर आउनुहुन्छ क्या। त्यसपछि हाम्रो बाबालाई पर्खिरहेको हुन्छ मेरो मम्मी भात पस्काएर कुर्नुहुन्छ, या कहिलेकाहीँ अब
भात नपस्किकन कुरिराख्नुहुन्छ मम्मीले। अनि जब मेरो बाबा हुनुहुन्छ मेरो बाबाले जब मेरो मम्मीले भातमा पस्काइकन बाबाले खानुहुन्न, मेरो मम्मीले साउनु भएको छ भने मेरो बाबाले फकाउनुहुन्छ मेरो मम्मीलाई। अनि त्यसपछि मेरो मम्मीले पस्काएर दिनै पर्ने हो क्या मेरो बाबालाई। अनि त्यही भएर फ्यामिलीको अनि त्यही भएर पहिले हाम्रो सानोमा के थियो भने फ्यामिलीमा मेलमिलाप थिएन। अब बाबा बाहिर हुन्थ्यो। पहिलेको जमानामा पहिले हामीले विश्वास हाम्रो घरनाममा सायद हाम्रो स्याघरमा उहाँ पपाहरू पछि बाजेहरू पछि चाहिँ हाम्रो सेकेन्ड घरना चाहिँ हाम्रो घर हो वंशले पाउने। त्यसपछि अब हाम्रो स्याघामा जाँदा अब माथि रपिदिम भन्ने थियो, एक दिनको बाटो लाग्थ्यो, धेरै टाढो पर्थ्यो, लेकै हो त्यो पनि। अनि त्यहाँ टाढो जानु पर्थ्यो, टेबल पनि त्यहाँ सघाइ हुन्थ्यो अरे। मेरो मम्मी बाबा त्यही जानुहुन्थ्यो, हामीलाई 2 जना लिएर त्यहीँ जानुहुन्थ्यो अरे, मलाई त थाहा छैन। त्यही भएर त्यति बेला चाहिँ के थियो भने मेरो मम्मी र बाबाको मेलमिलाप नभएको कारण हामीले धेरै दुःख पाएको थियौँ सानोमा। अब खानेकुरामा जति फेरि कमाइ अहिले चाहिँ हाम्रो त्यस्तो धेरै खेतीपाती गर्दैनौँ, तै पनि परमेश्वरले आशीष दिनुभएको छ। परमेश्वरको साँच्चै अनुग्रह अनुग्रहले हामीलाई बचाइराख्नु भएको खातिर अहिले चाहिँ हामी जे भए पनि जस्तो भए पनि राम्रै चलिरहेको छ। सानो परिवार हो, त्यही पनि त्यति बेला धेरै दुःख भएको थियो। यता ऋणपान गर्नुपर्ने अनि फेरि अब ऋणपान नगरिकन खान नपुग्ने, फेरि मम्मी बिरामी हुने। त्यसपछि फेरि मेरो दिदीको पछि आएर प्रब्लम देखियो, दिदीको आँखा प्रब्लम देखेपछि फेरि दिदीलाई नै उपचार गर्नुपर्ने भयो। अनि पछि दिदीको उपचार गर्दा मम्मी र दिदीको उपचार गर्दै फेरि बहिनीको कानको समस्या देखा पर्यो। अनि त्यसपछि धेरै समस्या आयो। हामीले आफ्नो छाक टार्नुलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो। त्यही पनि परमेश्वरले हामीलाई छोड्नु भएन। परमेश्वरले भन्नुहुन्छ तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। परमेश्वरले भन्नुहुन्छ तिमीहरू संसारमा छौ, साहस गर, तिमीहरूले मैले संसारले जितेको छु भनेर परमेश्वरले भन्नुभएको छ। योहन्ना 16:33 मा हुनुहुन्छ। उहाँको मलाई धेरै यो वचन देखेर धेरै सान्त्वना लाग्छ। उहाँको वचन धेरै मनपर्ने वचन पनि हो। पढिदिनुहोस् 16:33। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यसै कारणले गर्दा चाहिँ मलाई यो वचन धेरै साथ दिन्छ, किनकि परमेश्वरले संसारलाई जित्नु भएको खातिर हामी जब संसारमा छौँ धेरै दुःख हुन्छ, कष्ट हुन्छ। अनि यो वचनलाई म सम्झिन्छु अहिले आएर कि त्यो समयमा धेरै मेरो मम्मी बाबाले हाम्रो निम्ति दुःख गर्नुभएको छ भने चाहिँ हामीले पनि त परमेश्वरको निम्ति र मम्मी बाबाको लागि केही दुःख गर्नुपर्छ भन्ने सोच आयो। त्यसपछि चाहिँ म अब हाम्रो त्यति बेलाको सेवाकाईमा चाहिँ अब हामीलाई धेरै मान्छेले के भन्ने नानाथरी भन्थ्यो, किनकि मेरो नाम पत्रुस थियो। मान्छेले पत्रुस उच्चारण गर्न आउँथेन। त्यसपछि मलाई मेरो नामको उल्टो लाएर नानाथरी भन्थ्यो, मलाई नराम्रो शब्द भनेर बोलाउँथ्यो। स्कुलमा जानु पर्थ्यो जहिले मलाई हेला गर्थ्यो, साइडमा बस्नु पर्थ्यो, म एक्लै बस्नु पर्थ्यो। अनि त्यो समयमा क्रिस्चियनहरू पनि थिएन हाम्रो गाउँमा, एक घर मात्रै थियो, हामी मात्रै थियौँ। अनि त्यसपछि त्यही भएर धेरै मान्छेले हेला गर्थ्यो। त्यो समयमा चाहिँ मेरो मम्मीले कुरा गर्नुहुन्छ, मेरो मम्मी जब सेवाकाई हुन्थेन, मेरो बाबा चाहिँ अब जहिले बाहिर सङ्गतिमै हुनुभएको कारणले सबै घरबार चाहिँ मम्मीले हेर्नु पर्थ्यो। त्यही भएर अब हप्तामा एकचोटि आराधना त पुग्नै पर्ने, तल चेप्चा भन्ने ठाउँमा त्यहाँ चाहिँ मणि प्रसाद पवार हुनुहुन्थ्यो, त्यही पवारकोमा पुग्नै पर्ने। अनि त्यसपछि पुगेन भने उहाँ अब यस्तो त्यति बेला त अब त्यो एउटा तेल हाल्ने एउटा सानो बत्ती पाउँथ्यो, त्यो सलाइतो हाल्थ्यो के हालेर त्यो बनाएको हुन्थ्यो। त्यो बत्ती लगेर चाहिँ यसरी मम्मीहरूको छेउमा लगेर टाँस्न खोज्दो अरे क्या, त्यसले जलाउन खोज्दो अरे। अनि आत्ता गरेर हट्यो भने तिमीलाई अहिले यो त कतिको पीडा भइरहेको छ, योभन्दा धेरै पीडा हुन्छ, तिमी किन सेवाकाई गर्दैनौ, किन तिमीहरू सेवामा किन आइपुग्दैनौ। परमेश्वर पछि आगमन भएपछि नरक योभन्दा पनि धेरै खतरनाक हुन्छ। अहिले तिमीलाई पोलेको छैन तै पनि तिमी भागिरहेछौ भनेर कति भन्नुहुन्थ्यो अरे। त्यही कारण त्यो समयको सेवाकाई मलाई लाग्छ आत्मिक हाम्रो त्यो समयको सेवाकाई देखेर चाहिँ अहिलेको समयको सेवाकाई धेरै राम्रो थियो, धेरै सिकाइसकेको छ। प्रार्थना गरिदिनु जहाँ कि त्यो समयमा हामीले धेरै अब मान्छेहरूले पनि हामीलाई नराम्रो दृष्टिले हेर्थ्यो, हामीलाई छुट्टै राख्थ्यो।
जहाँ गए पनि छुट्टै हुनु पर्थ्यो। त्यसै कारणले गर्दा चाहिँ मलाई आफ्नो जति मान्छेले मलाई हेला गरे पनि, मान्छेले धेरै हेपे पनि, मेरो मम्मी बाबाले चाहिँ धेरै माया गर्नुभएकोले, मेरो मम्मी बाबाहरू चाहिँ धेरै अब परशुमा पढ्नु भएकोले चाहिँ मलाई साहस मिल्थ्यो। मलाई के जस्तो लाग्दैन, किनकि म जस्तो सुकै उनीहरूले मान्छेले भने पनि मलाई आफ्नै राम्रो लाग्थ्यो क्या। मान्छे भन्छन् नि यो हाम्रो क्रिस्चियन छोडेर क्रिस्चियन पछि अर्को धर्मतिर लाग्छन् भन्ने कुरा आउँछ। हाम्रोतिर कति पढाले छोडेको छन्, कति मान्छेहरू चाहिँ यस्तो बिरामले पुरै च्यापिसकेको मर्ने लागेको मान्छेहरू पनि जिउँदो भएर गएको छ, पुरा बाँचेर अहिले पुरा जीवित भएर अनि पुरा के भन्छ तन्दुरुस्त भएर गएको छ। तिनीहरू फेरि परमेश्वरलाई छोडेर चाहिँ फर्केर गएको छन् क्या। त्यही भएर मलाई के लाग्छ भने परमेश्वरको परमेश्वरको आउने समयमा चाहिँ मलाई के लाग्छ भने जब हामी परमेश्वरलाई विश्वास गरिसकेपछि चाहिँ परमेश्वरको योभन्दा अरू सत्य बाटो चाहिँ छैन जस्तो लाग्छ क्या। त्यही भएर म सानैबाट पनि परमेश्वरको वचन सुन्दै अनि हुर्केको भएर पनि होला सायद। र मैले मेरो साथीहरूलाई सबैलाई भन्छु, मलाई जति नै उनीहरूले हेला गरे पनि मैले केही पनि भन्दिनँ उनीहरूलाई। उनीहरूले मलाई कति रुवाउँछन्, म धेरै रुन्छु थिएँ सानोमा, जे गरेँ रुइहाल्ने। त्यही म अलिक छिटो रिसाउने क्या, जे गरे पनि। अनि त्यही भएर म त रुइहाल्थेँ, रिसाइहाल्थेँ। अनि म चाहिँ त्यसपछि म खासै उनीहरूसँग बोल्थिनँ, उनीहरू पनि मसँग बोल्थेँ। साथीहरू म एक्लै जान्थेँ, स्कुल आउँथेँ, एक्लै जान्थ्यौँ आउँथ्यौँ। अनि त्यसरी हुर्किँदै गयौँ। अनि त्यसपछि त्यसै कारणले गर्दा चाहिँ मलाई के लाग्छ भने जब हामी परमेश्वरको वचनलाई यदि हामीले ठिक छ सबै परमेश्वरको वचन हामीले मन लाग्छ सबै वचन हामीले थाहा पाउनुपर्छ भन्ने छैन। जब हामीले परमेश्वरको वचनलाई चाहिँ डर मात्रै मान्यौँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले परमेश्वरको वचनलाई चाहिँ सत्य नै देख्छौँ जस्तो लाग्छ। त्यसै कारणले गर्दा चाहिँ म जब बढ्दै गएँ अनि त्यसपछि मैले ग्रहण गरेपछि बत्तिसमा पनि त्यसको अर्को वर्ष लिइहालेँ। मैले 12 सालमा बत्तिसमा लिएको होला। अनि बत्तिसमा ल्याएपछि चाहिँ झन् भार हुने भयो, आफूलाई कस्तो भार फिल भयो। किनकि अब मम्मी बाबाको विश्वास मैले लापरवाही गरिरहेको मान्छे, जब आफ्नै विश्वासले बाँच्नुपर्ने अवस्था मैले वचन सुनेपछि चाहिँ मलाई नि भार लाग्थ्यो। त्यसै कारणले गर्दा चाहिँ मैले मेरो मम्मी बाबाको हरेक प्रेरणाद्वारा, मेरो मम्मी बाबाको हरेक वचन बोलीबाट चाहिँ मैले धेरै प्रेरणा पाएँ। किनकि किनकि घरमा जति फ्यामिली बलियो छ भने चाहिँ आफ्नो परिवार राम्रो बन्छ भन्ने परमेश्वरको वचन भन्छ। त्यसै कारणले गर्दा चाहिँ म परमेश्वरको जति नै दुःख कष्ट आए पनि परमेश्वरलाई कहिले छोड्दिनँ भने मैले छोड्दिनँ जस्तो लाग्छ। किनकि मैले प्रतिज्ञा गरिसकेको छु र परमेश्वरलाई कहिले छोड्नु पनि हुँदैन। किनकि परमेश्वरले हामीलाई जति दिनुभएको छ नि, हामीले परमेश्वरले अहिले जति परमेश्वरको निम्ति हामीले दुःख गर्नुपर्छ नि उति नै पुगाएर पछि परिश्रम हामीले मिठो फल पाउँछौँ क्या। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरले भन्नुहुन्छ तिमीलाई जति मान्छेलाई त्यो जति एउटा वचनमा लेखेको छ, तिमीले जति त्यो एउटा भाँडोमा तेल भरेर दिन्छौ नि त्योभन्दा डबल दिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ मैले परमेश्वरको साँच्चै अनुग्रह समयमा चाहिँ परमेश्वर जति मेरो मम्मी बाबाले दुःख गर्नुभयो, हाम्रो निम्ति धेरै तृष्णा गर्नुभयो। मेरो मम्मी बाबाले आफ्नो छोराछोरीलाई कहिले हामीलाई जति दुःख भए पनि, जति परमेश्वरमा सतावट आए पनि, जति भए पनि परमेश्वरले हामीलाई छोड्नु भएन। त्यसै कारणले गर्दै मम्मी बाबाले धेरै साथ दिनुभयो र हामीलाई धेरै उहाँले हरेक वचनद्वारा कहिले नराम्रो गाली दिनुहुन्थेन, जहिले परमेश्वरको वचन देखाउनुहुन्थ्यो। किनकि परमेश्वरको वचन आवश्यकता भएको कारणले गर्दा अनि मेरो मम्मी बाबाले भन्नुहुन्थ्यो जहिले पनि जब मैले तिमीहरू हुर्किरहेको छौ, बढिरहेको छौ, तिमीहरू पछि गएर हाम्रो गवाई दिने मान्छे बन्नुपर्छ, पछि गएर तिमीहरूले हाम्रो गवाई दिनुपर्छ। अनि तिमीहरू हामी जस्तो जीवन जिएर आएका छौ तिमीहरूले देखेकै छौ, त्यो जीवन जस्तै भइकन चाहिँ तिमीहरू पनि जिउनुपर्छ भन्दै हामीले सम्झाउनुहुन्थ्यो। त्यसै कारणले गर्दा चाहिँ हामी अहिले त्यो समयलाई देखेर अहिलेको समयमा आइकन अहिले म त्यो समयलाई निहाल्छु। धेरै हाम्रोतिर पनि सेवाकामा मान्छे सेलाएको छ। म पनि त कति सेलाइसकेको छु पहिलेको भन्दा, किनकि मैले त्यो दर्शन देख्नै छोडेको थिएँ। सपनामा कहिले परमेश्वर जहिले सपनामा गइसक्यो कहिले आउनुहुन्छ भन्ने पनि मलाई लाग्छ, कहिले आउनुहुन्न परमेश्वर होइन। सायद परमेश्वरले अब अलिक तयारी हुनु बाँकी छ होला, किनकि मैले एउटा सपना देखेँ, मैले बाइबल छोडेर स्वर्ग प्रवेश गर्न पाइनँ त्यो सपनामा, त्यही भएर फर्केर आएँ। त्यसको कारण मलाई लाग्छ परमेश्वरले अझै
अझै तयारी होस् भन्ने कुरा भन्ने उहाँले चाहनुहुन्छ। त्यसै कारणले मेरो लागि प्रार्थना गरिदिनुहोस्। मेरो मम्मी बाबाको लागि प्रार्थना गरिदिनुहोस्। मेरो बाबाले अब मण्डली ह्यान्डल गर्नुपर्छ हरेक कुरामा। अनि मेरो बाबा मम्मी अनि मेरो दिदी बहिनीहरू पनि सबैको लागि प्रार्थना गरिदिनु। मम्मी बिरामी हुनुहुन्छ, अल्सरको बिरामी अझै नि हुनु भएको छैन, त्यही पनि परमेश्वरले अझै पनि हामीलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन, आशिष दिनुभएको छ। पहिलेको भन्दा धेरै आशिष महसुस गरेको छु हाम्रो घर हाम्रो फ्यामिलीमा। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरले जति नै दुःख अहिले हामीले जति नै दुःख गरे पनि पछि गएर राम्रो मिठो प्रतिफल पाउँछौ भन्ने चाहिँ परमेश्वरले पाउँछौ भन्ने परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीसँग जे छ तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख भन्नुहुन्छ परमेश्वरले। त्यसै कारणले गर्दा चाहिँ मैले मेरो गवाई भनेको मेरो गवाई भन्दा पनि मेरो मम्मीबाट सिकेको मम्मी बाबाबाट सिकेको प्रेरणाबाट मैले तपाईँहरूको माझमा बाँडेको छु। त्यसै कारणले हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस्। मेरो लागि धेरै प्रार्थना गर्नुहोस्। म जवानी छु या मेरो दिदीले पनि बिहे गर्नु भएको छैन, उहाँलाई प्रार्थना गरिदिनुहोस्। अनि जति हामी आफ्नो धेरैभन्दा धेरै मलाई लाग्छ आफ्नो साथी सङ्गतले बिग्रिने हो। त्यसै कारणले गर्दा म चाहन्छु होइन मेरो साथीहरूसँग कुराकानी हुन्छ हाम्रो कहिलेकाहीँ अब धर्मकै बारेमा कुरा हुन्छ। मैले साथीहरूलाई भन्छु मलाई त लाग्छ सबै पृथ्वीको मान्छेहरू सबै संसारको मान्छेहरू क्रिस्चियन भइदियो हुन्थ्यो, सबै स्वर्ग त जान्थ्यो नि बिचरा। यति धेरै दुःख गर्छन्, यति धेरै मान्छे आफ्नो फ्यानहरू कमाउँछन्, यति मान्छे पपुलर हुन्छन्, तैपनि उनीहरू नर्क गइरहेका छन्। तैपनि त्यसै कारणले गर्दा सबै मान्छे चाहिँ परमेश्वरलाई थाहा पाएको हो त्यो मौका आओस् होइन। त्यो अब अहिलेको जमानामा चाहिँ के छ भने हामीले प्रचार गरिरहँदा पनि ज्यादा प्रचार गऱ्यो भने अरूलाई उयो सुनाउने ज्यादा कार्य गऱ्यो भने चाहिँ उनीहरूले उल्टै नराम्रो हामीलाई भन्दो रहेछ क्या। त्यसै कारणले चाहिँ त्यो समय आओस् होइन, एउटा समय परमेश्वरले दिनुभएको होस् र त्यो समयमा चाहिँ उनीहरूलाई बुझाउने मौका मिलोस्। म प्रार्थना गरिदिनुहोस् होइन सबै साथीहरूलाई। म पनि सोचिरहेको छु साथीहरूलाई कति साथीहरूलाई मैले त्यस्तै सुनाइरहेको छु कुरा गर्दैछु, किनकि हामी परमेश्वरको उपस्थितिलाई थाहा पाउनु र परमेश्वरको अनुग्रह समयमा हामीले दुःख गरिरहनु जतिको पछिको आनन्द चाहिँ केही पनि होइन रहेछ जस्तो लाग्छ। किनकि बच्चामा हामीले त्यति दुःख गर्दै आयौँ, किनकि खानेकुरा हुन्थेन हामीसँग। तैपनि मेरो मम्मी र बाबाले दुःख गर्नुभयो। हामी अहिले यो ठाउँमा छौँ किनकि उहाँहरूले हाम्रो लागि परमेश्वरको निम्ति केही नगर्नु भएको सायद आशिष हुन्थेन होला होइन। अब अझै पनि मागे खाने नै हुन्थ्यो मलाई, परमेश्वरको इच्छा नै नभएको भए या परमेश्वरको वचन मुताबिक परमेश्वरको वचन अनुसारले तिम्रो मम्मी बाबाहरूले हाम्रो लागि नगर्नु भएको भए सायद हामी पनि अहिलेसम्म मागिँदै नै हुन्थ्यो मलाई। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ तिमीहरू संसारमा छौ, दुःख कष्ट त हुन्छ तर धारस गर संसारलाई जितेको छु भनेर भन्नुभएको छ। त्यत्तिकै त भन्नुभएको होइन, उहाँको वचन हो। त्यसै कारणले गर्दा हामी विश्वास गर्नुपर्छ। अनि मलाई लाग्छ वचन हाम्रो जति हृदयमा भए पनि हामीले त्यसको डर मानेनौँ भने चाहिँ वचनले केही काम गर्दैन जस्तो लाग्छ। किनकि मेरो जीवनमा पनि धेरै त्यस्तै भयो। मैले वचन कुनै कुरा अब त्यही सानोदेखि त्यस्तै सुन्दै आएको वचन कुरा कति मैले आफ्नो पालन त गर्न सक्दिनँ, तैपनि मैले नसके पनि त्यो कुरालाई चाहिँ याद भइराख्यो भने चाहिँ यस्तो त गर्नु हुँदैन भन्ने कुरा हुन्छ नि त। त्यसै कारणले डर चाहिँ ठुलो कुरा जस्तो लाग्छ। त्यसै कारणले गर्दा प्रार्थना गरिदिनुहोस् परमेश्वरको उपस्थितिमा परमेश्वरको अनुग्रह समयमा चाहिँ सबै मेरो साथीहरूलाई पनि साथीहरू जति भेट हुन्छ होइन प्रसार गर्न पाइयोस्, किनकि परमेश्वरको वचन सुनाउन पाइयोस्। पछि गएर गए होस् न होइन, यो पछि गएर भन्छ अब सबै भित्ता जानुहुन्छ भन्छ यो कोठामा उसको साथीसँग भेट भएको थियो, उसले उसको साथीलाई पनि सुनाइरहेको थिएँ भनेर पछि गएर हाम्रो अब गवाई बन्यो भने त त्यो सबभन्दा ठुलो कुरा हो नि त होइन, फल त त्यसमा हुन्छ नि होइन। त्यसै कारणले गर्दा चाहिँ प्रार्थना गरिदिनुहोस् मेरो लागि धेरै, किनकि म अब यहाँ यस्तो आछु यहाँ आएर फ्यामिली पाएको छु, तपाईँहरू हुनुहुन्छ खुसी लाग्छ। परमेश्वर मलाई उहाँले यहाँ सायद कन्ट्याक्टको लागि मेरो इच्छाले आएको भए सायद म पनि यो तपाईँहरूसँग कन्ट्याक्टमा हुन्थेन होला। मेरो बाबाले भन्नुहुन्थ्यो बाइबल लिएर जा, बाइबल त म जसरी पनि जहाँ पनि बोक्थेँ किनकि बाबा मम्मीको डर लाग्थ्यो, परमेश्वरको भन्दा ज्यादा बाबा मम्मीको डर लाग्ने क्या अब के भन्ने होइन। त्यसपछि अब बाबा मम्मीको डर लाग्ने, अब बाबा मम्मीले अब लिएर जा भन्नुहुन्थ्यो। अनि लिएर आयो, उता गएपछि स्याहार गर्नुपर्छ है, पहिले चाहिँ स्याहार खोज्नुपर्छ भन्नुहुन्थ्यो।
अब स्यागर खोज्नलाई के गर्ने भन्ने भयो। अनि त्यसपछि इमा अङ्कल हुन्थ्यो, अनि इमा अङ्कल तराको हुनुहुन्थ्यो, उहाँबाट चाहिँ कन्ट्याक्ट लिएँ। उता हाम्रो डोल अङ्कल हुनुहुन्थ्यो, डोल अङ्कलको नम्बर रहेछ उहाँसँग, डोल सिंह थापा अङ्कल हुनुहुन्छ त्यहाँ भन्नुभयो। अनि त्यसपछि उहाँ नम्बर दिएँ, उहाँलाई कन्ट्याक्ट गरेँ। तपाईँहरूसँग यसरी मिलेर सेवा गर्न पाएँ, खुसी लाग्छ। परमेश्वरको इच्छा रहेछ, परमेश्वरको इच्छा। मैले त सोच्थेँ विदेश आफै प्लानिङ गरेको, मेरो मम्मी बाबाले दिनुहुन्न थिएन। अब मलाई धेरै काम गरेँ नेपालमा, अब यता गरेँ उता गरेँ, त्यो पनि पैसा बचाउन सक्थिनँ। साथीहरू त्यस्तै हुन्थ्यो, अब खाइहाल्नु पर्ने, अब लु पैसा भयो, ल आज मासु खाने, अब के खाने भन्ने भयो। अनि त्यसपछि पैसा नबज्ने भएकोले अब ऋण तिर्ने कुरा अलिअलि ऋण थियो। अब म त्यस्तै समस्याले ऋण भइहाल्यो। त्यसपछि तिर्ने मेसो भएन, नभएपछि अब के गर्ने भनेपछि चाहिँ अब यता आफै प्लानिङ गरेँ। अब मम्मी बाबाले चाहिँ मलाई अब पठाउनु हुन्थेन, अब एक्लो छोरो माया अब उयो भन्नुहुन्थ्यो। अब त्यही भएर अब एक्लो छोरो भने त्यस्तो फेरि पुल बुलाउनु हुन्थेन कहिले नि मलाई। अब एक्लो छोरो हो भन्ने माया भन्ने मलाई कहिले त्यस्तो फिलै भएन। अब जहिले अब कुटाइ खाने, घरको सबैले कुटाइ खाने मै हो, अब फिलै हुन्थेन होइन। त्यही पनि अब म सोचेँ, किनकि अब मम्मी बाबाले हाम्रो लागि यति धेरै दुःख गर्नुभएको छ, परमेश्वरको निम्ति यति धेरै भार उठाइराख्नु भएको छ भने मैले पहिलो कुरा त मलाई के लाग्यो भने, मलाई पहिलो कुरा साँच्चै एउटा वचन मैले सुनेको थिएँ एउटा सागाइमा, वचनहरू एउटा सागाइमा मैले एउटा सेवामा म गएको थिएँ। त्यो सेवामा त्यो सेवामा वचन आइरहेको थियो, जो जिम्मेवारी छ, जसले परमेश्वरको घरलाई परमेश्वर मण्डलीलाई ह्यान्डल गरिरहेको छ, त्यो मान्छेसँग चाहिँ ऋण हुँदैन भन्ने कुरा चाहिँ मैले सुनिल्याएको छु कहाँबाट होइन। त्यसपछि चाहिँ मलाई त्यही दिमागमा आइराख्यो, हामीसँग त ऋण चला, पछि गएर यही ऋणको कारणले पो हामी पछि हुने हो कि पछि परमेश्वरको आगमनमा नउठाइने हो कि भन्ने डर लाग्यो। त्यसपछि मैले आफै निर्णय गरेँ र अलिक प्रार्थना गरेँ। अनि त्यसपछि आफै निर्णय गरेँ। त्यसपछि यता आएँ, मैले सोचेँ मेरो आफ्नो निर्णय त बेकार हुन्थेन कि जस्तो डर लागिरहेको थियो, त्यही पनि परमेश्वरको इच्छा रहेछ। तपाईँहरू यस्तो राम्रो फ्यामिली पाएँ, यहाँ आएर सेवा गर्न मौका पाएँ। तपाईँ परमेश्वरलाई धन्यवाद होस् होइन। परमेश्वरले चाहनुहुन्छ भने जे पनि हुन्छ होइन। असम्भव उहाँको सामु असम्भव नहुने त कुनै कुरा छैन। त्यसै कारणले सबै सम्भव छ। त्यसै कारणले गर्दा प्रार्थना गरिदिनुहोस्, हाम्रो हरेक कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूसँग सेवाकाई गर्न पाउँदा म धेरै खुसी छु। त्यसै कारण परमेश्वरलाई धन्यवाद होस्। अनि त्यही हो, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अरू बाँकी अब परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले चिन्नुहुन्छ होइन। सबैभन्दा त पहिले प्रार्थना जरुरी हुन्छ, त्यसै कारणले गर्दा प्रार्थना गरिदिनुहोस्। अनि म पनि त्यही हो, आफ्नो साथीहरूलाई विशेष त आफ्नो साथीहरूलाई सुनाउनुपर्छ परमेश्वरको वचन। अब जहाँसम्म लाग्छ आफ्नो साथीहरूलाई नि सुनाउनु अवसर मिल्यो भने झन् राम्रो हुन्छ हाम्रो लागि। किनकि हामी भन्छौँ अब म तपाईँको अब मानले भाका गरेर हुन्छु जहिले, म तपाईँको मृत्युसम्म प्रचार गरेर हुन्छु भनिरहेको हुन्छौँ, अगमनसम्म प्रचार गर्छु भनिरहेको हुन्छौँ। पछि गएर हामी चाहिँ एकजनाले नि सुनाएको पछि हाम्रो गवाई चाहिँ एकजनालाई नि सुनाएको छैन भने चाहिँ अब फेरि पछि हाम्रो लागि धेरै त्योभन्दा दुःखद त कुरै हुँदैन। त्यसै कारणले गर्दाखेरि अब प्रार्थना गरिदिनुहोस् भन्दै अब मेरो छोटो गवाई यही समाप्त गर्छु। सबैलाई जय मसीह।